everyone, welcome back to another vlog. It's 48th day, 48th vlog, August 3rd, Manglabar, अनि बिहानको 8 बज्न लाग्यो. So in this vlog, I have one good news and one bad news. दुईटै टाइटलबाट थाहा भइसकिहाल्नु होला है. So good news is my laptop is back and it was there at the bookstore. So आज गएर त्यो लिनु पर्ने छ हैन. अनि रिपेयर भएर आइसकिसक्यो अनि त्यसको हालत खराब थियो भनेर भन्दै थियो. भइसक्यो सबै कामहरु. And one bad news is it cost around 6,000+. So अलिकति दुःख लागिरहेको छ हैन. अस्ति 80,000 हालेर अनि अस्ति नै 15,000 एक्स्ट्रा बेसी तिरेर अनि फेरि अहिले 6,000 5,000 6,000 जति धेरै तिर्दाखेरि अलिकति दुःख लागिरहेको छ. So no worries, my laptop is back. So rest of the vlog I will continue after I'm back home from office. भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गर्नु भएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला एन्ड धेरैभन्दा धेरै शेयर गरिदिनु होला हैन. So see you guys after I'm back home from office. अनि त्यतिखेर म ल्यापटप पनि लिएर आउँछु हैन. अनि त्यतिखेर देखाउँला ल्यापटपको एक दुईवटा रिभ्यू गरौँला के कस्तो छ. So this vlog gonna be about my laptop back again. So see you guys after I'm back home from office. Approximately 10 hours later. Burn 'em, burn 'em. All this money I be making, I'ma burn 'em, burn 'em. I'ma murk 'em. And if they playing with this fire, I'ma burn 'em. Murder, it's a murder. Disrespect us, I'ma spark it, I'ma burn 'em. And I'll be searching, I'll be lurking, I'ma hurt 'em. And all these bridges that I'm. Here is my laptop. अनि यो चाहिँ ठ्याक्कै 1.5 महिना हैन, 1.5 महिना हैन, लगभग 3 weeks 3 हप्ता पछाडि आयो हैन. अनि सो मैले गुड न्यूज र ब्याड न्यूज भन्छु भनेको थिएँ. सो गुड न्यूज चाहिँ यही हो, ल्यापटप बनिएर आयो. एन्ड ब्याड न्यूज चाहिँ यसको जुन मेरो 8 मन्थको वारेन्टी रहेको थियो हैन, अझै 8 मन्थको वारेन्टी थियो, त्यो चाहिँ सक्यो. पानी पसेर बनाए पछाडि एकचोटि पानी पसे पछाडि त्यो वारेन्टी खतम हुँदो रहेछ हैन. केही भएको थिएन, पानीहरू पसेको थिएन र त्यतिकै बिग्रेको थियो भने चाहिँ सायद वारेन्टीमै अझै 8 महिना वारेन्टी थियो त्यसैमा बनिन्थ्यो. बट पानी पसेर चाहिँ वारेन्टी बिग्रियो हैन. अनि पानी कसरी पस्यो कहाँबाट पस्यो केही थाहा छैन अहिलेसम्म. एन्ड या केही छैन, ल्यापटप बनिएर आयो, त्यही ठुलो कुरा हो हैन. त्यस्तो धेरै ठुलो खर्च लागेन. बोर्डकै समस्या हो कि जस्तो लागेको थियो, बोर्ड नै फेर्नुपर्छ कि जस्तो लागेको थियो. बोर्डै फेर्नु पऱ्यो भए अराउन्ड 15-16,000 मेरो कस्ट जान्थ्यो हैन. त्यो गर्नु परेन. एन्ड आई एम ह्याप्पी विथ द्याट. एन्ड एक दुईवटा अब यहाँ डाटाहरू पुरानो ल्यापटपबाट सार्नु पर्यो. सो यता यो प्रोजेक्टरबाट लगाएको छ हैन. अनि यहाँ पुरानो ल्यापटपमा भएको डाटाहरू म सार्दैछु. त्यहाँनिर एक दुईवटा भिडियोहरू राखेको थिएँ, एक दुईवटा होइन धेरैवटा, लगभग 15-16वटा भ्लग नै त्यहाँनिर थियो. त्यो भ्लगहरू सबै सार्दैछु होइन. सो त्यो सरिसक्छ अनि त्यस पछाडि यसमा सार्ने. एन्ड या भोलिदेखि चाहिँ यहीबाट एडिट हुन्छ. अनि प्रोजेक्टर पनि अब मामालाई पुऱ्याइदिनुपर्छ होला, मामा पनि आउनुभएको छ होइन. एन्ड या यति नै थियो. द्याट्स इट फर टुडे. आई होप यु गाइज लाइक द भिडियो. भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला. एन्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला. टिल देन किप लभिङ, किप सपोर्टिङ. साइनिङ अफ सुशील. सी यु गाइज टुमारो विथ द न्यू ब्लग. टेक केयर, बाई बाई.